आँखी झ्यालभित्र लुकेको एउटा बेग्लै सुन्दर कला जसलाई सीमितले मात्र देख्न पाएका छन्। सबैले देख्न र कलालाई माया गर्न नपाएकाले व्यापक हुनबाट यो कला वञ्चित बनेको छ। कुनै अवसर यस्ता हुन्छन् जसले भित्तामा राखिएको पात्रको पाना पल्टाउने मात्रै होइन, जीवनयात्रामा प्रगतिको श्रेणी समेत फेरिदिन्छ। यो बनाउनुको लागि चाहिँ मैले व्हाइट र ब्ल्याक कलर युज गरेको छ, अनि यसमा चाहिँ एभरेजमा 400 पिस अफ पेपर त्यसलाई हामीले जोइन गरेर बनाएको हो। र यो आँखा चाहिँ मैले पेपरमा व्हाइट कलरको पेपरमा ड्र गरेर अनि यसको सेपमा काटेर यहाँनिर जोइन गरेको हो। अनि जनबोलीको भाषामा यसलाई चाहिँ जुङ्गा भनिन्छ होइन। यो चाहिँ मैले पेपरमा, यो पनि ब्ल्याक कलरको पेपरमा यसको सेपमा कोरेर अनि काटेर यहाँनिर जोइन गरेको हो। यो चाहिँ 3D ओरिगामी फ्लावर बास्केट हो। यसमा चाहिँ हामीले धेरै सामानहरू राखेर यसलाई युज गर्न सक्छौँ, सजावटको रूपमा पनि प्रयोग गर्न सक्छौँ। तर अहिले चाहिँ यहाँ खाली भएको कारणले गर्दाखेरि मैले यहाँनिर यो फ्लावर्सहरू हालेर यसलाई सजाएको छु। यसरी हामीले सजावटको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। यो चाहिँ 3D ओरिगामी फ्लावर बास्केट। यो चाहिँ 3D ओरिगामी बटरफ्लाई हो। यो बनाउनुको लागि चाहिँ मैले फर्स्टमा युट्युबमा हेरेर सिकेको, अनि त्यस पछाडि आफै म अलरेडी आर्टिस्ट भएको कारणले मलाई गाह्रो भएन, किनभने मैले कलर कम्बिनेसनहरू मिलाउन सक्यो। त्यही भएर यसलाई मैले अलिकति आफ्नै कलर क्रिएसनले गर्दाखेरि मतलब अलिक राम्रो आफ्नो कला र प्रगतिमा समर्थन गर्नेको निरन्तर खोजी अनि परीक्षालाई समेत बेवास्ता गर्दै यस्तै कला कर्ममा रुमलिने आफ्नो बानी, यो एउटा बानी मात्र नभएर यसैबाट जीवन गुजारा गर्ने सपना देख्दै अगाडि बढिरहनु भएका उहाँ को हुनुहुन्छ? अबको समय परिचयको। नमस्ते, मेरो नाम चाहिँ सलिना राई हो। घर चाहिँ सन्दकपुर गाउँपालिका 1 इलाममा पर्छ र हाल चाहिँ म पढाइको सिलसिलामा इलाम नगरपालिकामा बस्दै आएको छु। म आफूलाई परिभाषित गर्नुपर्दा चाहिँ म एउटा कलालाई मन पराउने, माया गर्ने र कला सृजना गरेर आफ्नो समय बिताउन चाहने मान्छे हो। र यो जुन मैले ह्यान्डिक्राफ्ट आर्टवर्कहरू गरिरहेको छु, यो चाहिँ मैले इन्टरनेटको माध्यमबाट सिकेको हो। युट्युब च्यानलहरूमा सर्च गरेर मैले यसको भिडियोहरू हेरेर सिकेको हो। फर्स्टमा चाहिँ मैले युट्युब च्यानलमा ह्यान्डिक्राफ्ट बनाएको भिडियोहरू हेरेँ र त्यसको कलर, त्यसको डिजाइन र त्यो बनाउने टेक्निकहरूबाट चाहिँ म इन्सपायर भएँ। त्यस पछाडि मैले यो ह्यान्डिक्राफ्ट आर्टवर्कहरू गर्न थालेँ। यो गर्न चाहिँ मलाई धेरै समय लागेन, किनभने म बच्चैदेखि नै आर्टमा इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि म यो क्षेत्रमा चाहिँ क्विक लर्नर भएको कारणले मैले यो छिटो सिकेँ र मैले यो ह्यान्डिक्राफ्ट आर्ट वर्कहरू गर्दै आइरहेको छु। सुरु सुरुमा त मलाई धेरै गाह्रो भएको थियो, किनभने मलाई यो ह्यान्डिक्राफ्ट आर्ट वर्क गर्नको लागि चाहिने मेटेरियल्सहरू कहाँ पाइन्छ र त्यसको मूल्य कति पर्छ भन्ने बारेमा राम्रो ज्ञान थिएन। पछि मैले यो सर्च गर्दै गयो अनि त्यस पछाडि चाहिँ मैले फाइनल्ली यसलाई चाहिने सबै मेटेरियल्सहरू कलेक्ट गर्न सफल भएँ र मैले यो चाहिँ यो कामहरू गर्न सफल भयो। स्थापित चित्रकार बन्ने लक्ष्य लिएर निरन्तर सङ्घर्षरत सलिना राई चित्र कागजमा बनाउने मात्र होइन, कागजबाट ह्यान्डिक्राफ्टका सजावटका सामग्री बनाउने, गुडियाहरू बनाउने जस्ता पक्षमा समेत सबल हुनुहुन्छ। यस्ता कार्यमा आफ्नो समय, पैसा खर्च गर्नेदेखि लिएर आफ्नो जीवन समेत समर्पित गर्ने सोचमा हुनुहुन्छ। हामी सबैको चाहना यही हो, यो सोचलाई सबैको समर्थन मिलोस्। उहाँ भन्नुहुन्छ, यस कार्यमा आफ्नो घर परिवारको सहयोग त मिलेकै छ, अरूको समेत सहयोग मिले खुसी हुने थिए। यो जुनसुकै क्षेत्रमा पनि स्थापित बन्नको लागि हामीलाई परिवारको साथ र सहयोग एकदमै अत्यन्त महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र मलाई पनि मेरो परिवारले साथ र सहयोग गर्नुभएर नै म यो ठाउँसम्म आइपुगेको छु।
मलाई चाहिँ मेरो परिवारमा यो काम गर्नुपर्छ र यही क्षेत्रमा जानुपर्छ भन्ने एउटा सीमित क्राइटेरिया राखिदिनु भएको छैन र जुन स्वतन्त्रता मलाई दिनुभएको छ त्यो स्वतन्त्रताको भरपूर उपयोग गरेर नै म यो ठाउँमा अहिले आइपुग्न सफल भएको छु र मलाई फाइनेन्सियल थ्रुबाट चाहिँ मलाई मेरो दिदीले सपोर्ट गर्नुहुन्छ। यहाँ भएका सजावटका सबै सामग्रीहरू करिब 2 महिनामा बनाइसकिएका हुन्। यी सामान रङ्गीन कागजबाट बनाइन्छ। कलासँग सम्बन्धित सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिसँग गरिएको सहयोग अनुरोध स्वीकार नहुँदा सलिनाको एकल चित्रकला प्रदर्शनी गर्ने सपना अधुरै हुन पुगेको छ। विगत केही समय अगाडिदेखि चाहिँ मैले यो एकल चित्रकला प्रदर्शनी गर्ने भन्ने सोच लिएर चाहिँ मैले ह्यान्डिक्राफ्ट आर्टवर्क र सँगसँगै चित्रकला पनि गरिरहेको छु र यो चाहिँ मैले एकल चित्रकला प्रदर्शनी गर्ने उद्देश्यले गरेको छु। मैले यसको बारेमा केही व्यक्तिहरूलाई भने पनि उहाँहरूले धेरै महत्त्वको साथ हेरिदिनु भएन तर यो भिडियो प्ले गरेर ज जसले हेरिराख्नु भएको छ उहाँहरू जुन सम्बन्धित निकायको हुनुहुन्छ भने चाहिँ उहाँहरूको साथ र सहयोगको अपेक्षा गर्छु र उहाँहरूको साथ र सहयोगको पाएँ भने मैले कार्तिक अन्तिमदेखि मङ्सिर पहिलो हप्तासम्ममा एकल चित्रकला तथा ह्यान्डिक्राफ्ट हस्तकला प्रदर्शनी गर्ने उद्देश्य राखेको छु। तपाईँको सहयोग मिले अधुरा यी सपनाले पक्कै पनि पूर्णता पाउनेछ अनि सलिनालाई आफ्नो लक्ष्यको केन्द्रबिन्दु पुग्न पनि सहज हुनेछ।